हजुर सर, यो काम हेरेर यहाँ कस्तो लागिरहेछ सर हजुरको? केही कुरा छोटोमा भनिदिनुहोस् न। अब काम अब अहिले द्रुत गतिमा भइरहेछ। कामदारहरूले पनि काम गरिरहेछन्। अहिले चाहिँ डिपिसी भन्नाले टाइपिङको काम भइरहेछ। कङ्क्रिटिङको कामहरू के कस्तो हुने कुरा छ सर? ढलानको कुराहरू? ढलान अब भोलि हुने कुरा छ। हजुर। अब हुँदैछ। अब द्रुत गतिमा काम भइरहेछ। पहिले अलिकति यो फागु पूर्णिमाको कारणले अलिक ढिला भए पनि अहिले त्यसलाई पिकअप गर्ने काम भइरहेको छ। सर, हाम्रो टाइमलाइन अनुसार के कति टाढा नजिक के छौँ? टाइमलाइन त अब अहिले हाम्रो 15-20 दिन त पहिलेको टाइमलाइनमा अब ल्यागिङ त भइहाल्यो नै। त्यसलाई हामीले अहिले बढाउने क्रममा जुन बढाइया छ त्यो टाइमलाइन त्योभित्र चाहिँ काम नै हुन्छ अहिलेको गति हेर्दाखेरि। भनेपछि हामीले अहिले पछि चेन्ज गरेको टाइमलाइन अनुसारै छौँ हामी? हजुर, ठिक छ। अनुसार नै छ। हाम्रो यो प्लान अनुसारकै भइरहेको रहेछ कि कस्तो पाउनुभयो सर यहाँको काम हेर्दाखेरि? एकदम जति जुन हाम्रो डिजाइन इस्टिमेट अनुसार हो त्यही अनुसार नै काम एकदम भइरहेछ। त्यसमा कुनै अहिलेसम्म कुनै खालको चेन्ज छैन र त्यही अनुसार नै भइरहेको छ। हजुर, यो छडहरूमा स्टोन सोलिङमा केही कस्तो पाउनुभयो हजुरले? सब ठिक छ। सब त्यो हाम्रो डिजाइनमा जे गरिया छ हजुर त्यही अनुसार नै भइरहेछ। हजुर हजुर अरू केही अल्टरेसन केही पनि छैन त्यसमा। हजुर। अन्य केही कुराहरू हजुरले यहाँ समस्याहरू चुनौतीहरू त्यस्तो केही देख्नु भएको छ? अब समस्याहरूको त त्यही हो। अहिले खास अब मिस्त्रीहरू पाउने क्रम भन्नाले अब अलि नै छ, अलि समस्या नै हो। र अहिले बालुवा गिटीको चाहिँ अहिले गभर्मेन्टले नै अलिकति रोक्ने काम गरिरहेको हुनाले अलिकति समस्या भयो। त्यसलाई म्यानेज गरिरहेछौँ। ए हुन्छ सर, हस्, धन्यवाद।